अब हामी गर्छौँ मल्टी एरिया ओएसपिएफ एरिया 0 र अर्को कुनै एउटा एरिया राखेर गर्छौँ है त। ध्यान दिएर हेर, म आइपीदेखि सबै गराउँछु, आइपी साइपी याद गर्नु पर्दैन, अब इजीवाला गराउँछु। तिमीहरूलाई पहिला कन्सेप्ट चाहिँ म क्लियर गराउँछु, त्यस पछाडि अनि पुरै सबनेट राखेर राम्ररी गर्ने है त। बस त्यहाँ अलिकति सानो भनेर भन्नु त रिसेप्सनमा अलिक हुँदैछ। अब यो कुरा बुझ्यो नि, GNS3 को भर्चुअल पीसीमा आइपी एड्रेस कसरी कन्फिगर गर्ने यो थाहा छ। एउटा एक्स्ट्रा कुरा जुन सिसिएनएमा चाहिँदैन, तर हाम्रो GNS प्लेटफर्म भएकोले हामीले बुझ्नु पर्यो, ठिक छ। र अर्को कुरा सिस्को को राउटरलाई कसरी कम्प्युटर जस्तो बनाएर युज गर्ने हो, सिस्को को राउटरलाई पीसी जस्तो बनाएर कसरी युज गर्ने त्यो पनि हेर्न सक्यो। 4-4 जना बस्दा पनि हुन्छ, फरक पर्दैन, एउटा ल्याउने बस्ने उता खारिदिने बस भन्ने अटिहाल्छ नि, आधा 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 गर्दै होइन। सबनेटिङ चाहिँ गर्दा भने त्यसरी बस्दा नमिल्ने मिल्ने ल, धेरै छैन नि पढिहाल्नु लु छिटो त्यस्तो पनि गर्नु पर्यो नि। ल ओएसपिएफ मल्टी एरिया ल्याब, ल यसको बाई डिफल्ट यो ठाउँमा बस्छ। यो फोल्डरलाई कपी गरेर साथीहरूलाई पठायो भने पनि उसले खोल्दा ल्याब हुन्छ। सक्सेस छ भने सक्सेस, फेलियर छ भने फेलियर हुन्छ हो, उसले चलाउन पाउँछ। ल मैले फ्रेस स्टार्ट गरेँ मल्टी एरिया ओएसपिएफ। म थ्योरी पढाउँदैन, मैले हिजो पढाएको छु। एरिया 0 र अरू एरियाहरू छन् है, 3-4वटा एरिया राखेर म गराउँछु। ल ठिक छ, नजिकै राख्दा हुन्छ। ल अब त्यस्तो त ऊ छैन, तर पनि सजिलो हुन्छ यति गरेपछि। म एउटा आफैले सिनारियो बनाइदिन्छु। सिफ्ट प्रेस गरिरहेको छु है, मैले छोडेको छैन है। ड्र्याग एन्ड ड्रप, अब आयो 5वटा राउटर हो। अहिले नबनाऊ, अहिले नबनाऊ, हेर मात्रै, अहिले दुःख नगर, म आफै गर्छु, सबै बुझाउँछु अनि हेर। स्विच यहाँ हब पनि छ है, हब राखेर पिसी सिसी जोडेर एउटाबाट पिङ गर्दा सबैमा ब्रोडकास्ट हुने कन्सेप्ट पनि हेर्न सकिन्छ है। इथरनेट स्विच त्यो मैले पहिले नै गराइसकेको छु, भिडियोहरूमा हेर्दा पनि हुन्छ। स्विच चाहिँ कमान्डबाट कन्फिगर नहुने टाइपको छ, हुन त कन्सोल त दिएको छ तर राम्रो काम गर्दैन यसले। स्विचको हुन्छ, म गराउँछु त्यो भिएमहरूभित्र भर्चुअल बक्समा राखेर गराउँछु है। त्यो GNS3 भिएमको ल्याब मजाले गराउँछु, त्यो पुरै सबै गर्न सकिन्छ। 2-4 महिना ल्याबै मात्रै गर्छु भन्दा पनि म गराइदिन्छु, तर कसले कति पढ्दैछु मलाई अपडेट दिँदै गर, त्यही अनुसारको म मेटेरियल दिन्छु। कुरा बुझ्यौ नि, मैले के भने यही भित्र आफै बुझ्यौ तिमीहरूले। कसले कति पढ्दैछ त्यो अपडेट गर, मलाई दिने पछि होइन, हप्ताको 1 दिन गर अपडेट। मैले यस्तो यस्तो कुराहरू पढेँ, यो दिन यति घन्टा नभन्न, मैले यो कुरा पढिसकेँ हप्तामा, यो कुरा मलाई क्लियर छ भन, म मेटेरियल दिन्छु इन्डिभिजुअली। 6 महिना ल्याब गर्छु भन्दा पुग्ने मेटेरियल पनि दिन्छु, बुझ्यौ नि। अन्त तिमीहरूको मेहनत चाहिँ हुनु पर्यो, खत्रै हुनुपर्छ है, सजिलो छ, पछि गएपछि त मजा आउँछ एकदम। अब भिपिसी लिने हो, भिपिसीले काम गर्दैन, भर्चुअल पीसीले राख्ने यही हो। यसैलाई हामीले के गर्ने हो, सिधै चेन्ज सिम्बल गर्ने हो, अनि पीसी भनेर कहीँ राखिदिने एउटा, फटाफट कन्फिगर गर्छु। त्यसो गर्दा नि हुन्छ, राम्रो हुन्छ, त्यो पनि ठिक छ।
सबै म्यानुअली सिकाउँदैछु म, सजिलो हुन्छ नि पछि। अलिकति स्लो चाहिँ हुन्छ, होला नहोला हेर है। वाइन है, लङ डिस्टेन्स ल। जिरो वानबाट 01 कति सजिलो होइन। यहाँ पोर्ट अन गरिदिने माथि देखाउँछ सबै। 01बाट 01 यो राख्नै पर्छ भन्ने होइन, सजिलो हो नि त मलाई हेर्नको लागि, ट्रबल सुट गर्नलाई सजिलो हुने मात्रै हो कि। 00बाट 00 अनि फासिदिने 0बाट। अथवा यसो गर्छु नि म, 1.0बाट यता पनि 1.0 राखिदिन्छु ल। ठिक छ, देखिँदैछ, राम्रो देखिँदो रहेछ है जिएनएस त। कलर पनि राइट कलर देखियो है। अब यहाँ त फेरि यस्तो पनि चल्छ त, डुप्लिकेटै ठ्याक्क कपी पेस्ट हो। आइसक्यो इन्टरफेस हो। धेरै बग हुन्छ नयाँ जिएनएस, यस्तो हाल्नु त नहुने हो। लेटेस्टमा त कहिले गराउनु हुँदैन, धेरै इस्युहरू आउँछ कि। तिमीहरू फस्छ भने त उनीहरूको बगहरूसँग हामी किन खेल्ने, हामी डेभलपर हो र होइन नि, हामी कन्ट्रिब्युटर पनि होइन जिएनएस टिमको। हामी इरर आयो भने रिपोर्ट पनि गर्दैनौँ, ठिक छ भनेर भन्दैनौँ पनि है। दुःख त छ नि त, तर तिमीहरू धेरै फस नि भन्ने मेरो उद्देश्य हो। किन यहाँ क्लासमा धेरै फस्यौ होइन, अहिले घरमा गएर फस्यो भने त आएर भन्छौ होइन मेरो भएन, यो भएको भए गरेर आउँथ्यो भनेर त्यसो मिलाएर ढाँट्छौ होइन। अनि त्यही भएर अहिले यो यसमा गराएपछि पछि फ्युचरमा तिमीहरूलाई सजिलो हुन्छ। 1-2 भर्जन पुरानो चाहिँ गर्दा राम्रो हो कि, जहिले पनि स्टेबल हुन्छ नि त, केही प्रब्लम हुन्न। ल यति गरेँ, अब म आइपी एड्रेस यसरी राख्छु नि, तिमीहरूले सम्झिनै पर्दैन कि। धेरै प्रेसर लिएर चाहिँ नहेर है, आनन्दले हेर, सजिलो। यतिको बुझिन्छ, तिमीले त पोर्टै हटाउँदा पनि चिन्ने पो भइसक्यो त। अब यो यस्तै हो कि, यो कनेक्टिङ भन्छ, यो नयाँ जिएनएसमा यस्तै छ। यति गराएन प्रोसेस लिनुपर्ने। ए यतापट्टि, ए उतापट्टि राख्नुपर्ने है। ल ठिक छ, ल पक्नु ठिक छ हो। ल ल ल ल के हो यार, तनाक यो त है। ल ठिक छ, ठिकै छ, 63 छ। ल अब त्यो आइडियल पिसी गरेपछि डराउनु पर्दैन। यति गरेँ मैले, अब आइपी एड्रेस हाल्छु, सजिलो हाल्छु। अहिले म सबनेटिङमा जान्न है, अहिले म तिमीहरूलाई ओएसपिएफ सिकाउँछु। भिएलएसएम सबनेटिङ तिमीहरूलाई आउँछ, यसको मतलब यो मैले सिम्पली बनाएको होइन नि, तिमीलाई राउटिङमा मात्रै फोकस गराउँदैछु कि। जुन टपिक पढाउँदैछु त्यहाँ मात्रै, अरू कहीँ नजाओस् दिमाग मेरो, त्यो हो कि। किनभने अहिले यहाँ ओभरल्याप र आइपीमा भएपछि तिमीहरूको त्यत्तिकै हालत खराब हुन्छ। आज बल्ल बल्ल जिएनएस गरेको कतिले त्यही लोड भइरहेछ, त्यस्तो सिकेपछि लोड मान्ने होइन, खुसी मान्ने। ल हेर, राउटर 1 र 2 कति हुन्छ, 1 र 2 12 हुन्छ कि हुँदैन? मैले 12 लेखेँ, कति लेखेँ
राख्दैछ यो ल ठिक छ र अर्को राउटर 2 र 3 23 तिमीलाई त यस्तो पो गर्छु त म त हो सक्यो नि इजी भयो हैन अब गर्न चाहिँ मलाई कस्तो मन छ भने नि तिमीलाई अझै इजी बनाउनलाई यस्तो गर्न मन छ कि 1200 1 र 2 को 12 को नेटवर्क 1200 राउटर 1 को पोर्टमा .1 राउटर 2 को पोर्टमा .2 सक्यो हो अनि यहाँ कति छ 23 2 र राउटर 2 र राउटर 3 को नेटवर्क 2300 यहाँ 2 2300 3 इजी भयो हैन कहीँबाट आइपी कहीँ ट्रेस हान्नु पर्यो भने ल 1 र 2 12 आइपी मा गर्नु पर्यो भने 12001 मा गर्नु पर्यो भने 12 को यो पोर्टमा गयो भनेर अहिले थाहा हुन्छ आइपी हान्ने बित्तिकै हुन्छ कि हुँदैन हो यो चाहिँ अब आफ्नो टोपोलोजी है यहाँ चाहिँ केही सिनारियो छैन मेरो मन खुसी हैन मलाई जे राम्रो लाग्छ मैले त्यही आफ्नो खुसीले गरेँ कुरा बुझेन हो फेरि यसमा पनि धेरै दिमाग लाग्यो भने त फेरि यहाँ पनि गाह्रो होला नि सजिलो छ कि छैन हो यसरी पनि गर्न सकिन्छ यदि प्र्याक्टिस नै हो भने आइपी देख्दा तनाव हुन्छ यो सबनेटहरू देख्दा गाह्रो हुन्छ भने उनीहरूले यसरी पनि गर्न सक्छ भनेको के गरौँ /30 राखौँ कि /8 मै गरौँ 30 राखौँ है अलिकति अति पनि गर्नुहुन्न है 30 राख्दा फेरि यहाँ भ्यालिड आइपी पर्दैन नि त राउटर 2 मा .2 राउटर 3 मा .3 पर्दैन नि त 30 राख्दा त दुईटा भ्यालिड एड्रेस हुन्छ त भ्यालिड आइपी जे मन लाग्यो त्यही राख्न पाइन्छ पाइँदैन नि त हो बुझ्यो नि ल मैले यति राख्दा केही छैन यहाँ 3 र 4 मा 34 राख्ने 43 हैन है यहाँ पनि हामीले पहिले नै आइपी हाल्दियौँ त यहाँ कति राउटर 2 मा .1 यहाँ /30 मा भ्यालिड आइपी .3 हुन्छ हुँदैन नि कसरी राख्छ यसमा भ्यालिड आइपी .3 आउँछ .3 त ब्रोडकास्ट हो नि ल अनि हामी पनि त मान्दैनौँ नि त राउटर नमानेपछि अब बुझ्ने भएनौँ त अनि हो त्यो भन्ने /8 राख्दा मिल्थ्यो है त्यो फेरि तर आइपी वेस्टेज पनि नगरेको सजिलो पनि बनाएको कि यहाँ कति राख्दिने त मजाले सकिन्छ उसले कस्तो राम्रो देखिन्छ भन्दैछ हो कहाँ खानु आँखा छ त खाएको छैन त्यहीँ छ त आँखा खान्छ त आँखा छैन ल हेर यस्तै हो अब गाह्रो त भइहाल्छ नि लाइट पनि सबै अफ छ ठिक छ नि बुझ्छ अब तिमीहरूले राउटर 3 भयो मैले यहाँ .1 राखेँ यतापट्टि के राख्ने त .3 राउटर 2 मा .1 .2 24 24001 24002 ठिक छ ल अब यतापट्टि नरिसाउँ न एकछिन 4 र 5 45 ठिक छ
0 देख्दा नि चित्त दुख्यो होला है। ठिक छ, गेटवेमा .1 है, तल .2 ठिक छ। यहाँ गेटवेमा .1 तल .2 0.1 0.2 ठिक छ। ल अब म यसलाई अन गरिदिउँ। अरू कहाँ कहाँ छ हाम्रो आइपी नहालेको? यहाँ यतापट्टि ठिक छ। ठिक छ, यसरी राखिदिनु सजिलो हुन्छ कि तल तल राख्दा। ल कुन राउटर भन्नु त? यहाँ ठिक छ। 1 मा 1 वा 2 मा 2 यहाँ त भइरहेको छ। सजिलो भने आइपीमा केही चिन्ता छ त छैन। अब म आइपी कन्फिगर गर्छु है, ठिक छ। त्यति टाइममा तिमीहरू पनि गर्ने हो भने गर्ने, तर बोल्न पाइएन कि गर्ने होइन साथीसँग। यति त आउँछ नि, यो गर्ने हो भने म पर्खिन्छु। म आइपी कन्फिगर गरेर म पज भएर बस्छु, त्यति बेरमा एकछिन पर्खिन्छु। तिमीहरूले पनि आइपी कन्फिगर गरिसक फटाफट हो, गरिहाल। अनि म राउटिङको कमान्ड हान्छु, तिमीहरू पनि गर फेरि हो मल्टी एरिया। तर पहिले टोपोलोजी बुझाउँछु, पहिले भिजन क्लियर गराउने अनुभूति हेरेर नि है। एउटामा छोयो भने सबै ल्याबै सर्छ फेरि यहाँ, त्यस्तो छ त। ल हेर यहाँ अब एरिया यतिलाई एरिया 0 बनाउने मन छ, हेड अफिस हो, र एरिया 0 यति कति के हुन्छ अब यहाँ यति एरिया 1 हो। त्यसरी पख म अलिकति गराइदिइहाल्छु। ल ल यति एरिया 0। अघिको सिङ्गल एरिया नबुझ्नेले पनि यो बुझ्छ। कति मान्छेहरू कस्तो हुन्छ, कति स्टुडेन्टहरू नर्मल कुरा बुझ्दैन, अलिक खतरा मात्रै बुझ्छ। हो यो चाहिँ त्यस्तो हो, मजा आउँछ। सबै सक्यो भन्दै घर जाने होइन अरे। ल यो भयो। तिमीहरूलाई सिरियसली भएर पढायो भने त अहिलेसम्म जम्मै बिरामी भइसक्थ्यो। तिमीहरूले सिरियस भएर कलेजको जस्तो पढाउनु भने अहिले जम्मै बिरामी भइसक्थ्यो अहिलेसम्म, यत्रो दिनमा त। ल यति के हो त, यसो डट बनाएको हुन्छ। तर मैले चाहिँ हेर यहाँ कुन कुन इन्टरफेस केमा परिरहेछ। यहाँ यो R2 मा हेर, R2 राउटरमा यो इन्टरफेस केमा पर्यो? एरिया 0 मा, यो 0 मा, यतापट्टि 1 मा हो, लास्टमा एरिया 0 एरिया 1। त्यही त हो नि, नेटवर्क आइडी लेख्नै पर्यो। एकचोटि 23000/30 एरियालाई केमा हाल्ने? यो नेटवर्क आइडीलाई एरिया 0 भनेर लेख्ने। सबै ओएसपीएफ को प्रोसेस के छ? 1 नै छ। ल प्रोसेस 100 मा चलिरहेछ। ल सबै पुरै टोपोलोजी हाम्रो कम्प्लिट कम्पनी नै है। साइट अफिस 2 भयो, साइट अफिस 1 भयो, ठिक छ। यो हेड अफिस भयो, ठिक छ कि छैन? अब हेर राउटर 3 मा गएर, राउटर 3 मा हेर दुईटा प्रिफिक्स एरिया 0 मै चलेको छ। कुरा बुझ्यो? राउटर 3 मा गएर के लेखिन्छ? राउटर ओएसपीएफ प्रोसेस कति लेखिन्छ? 100 लेखिन्छ, इन्टर। अनि राउटर 3 मा राउटर आइडी 3333 दिने अहिलेको लागि। अनि नेटवर्क 23 गर्ने /30 को प्रिफिक्स राख्ने, यो वाइल्ड कार्ड मार्क्स राख्ने 000.3 हो। त्यस पछाडि एरिया कति लेख्ने? 0 लेख्ने हो। यसरी गर्ने। राउटर 3 मा अनि अर्को पनि नेटवर्क छ 34 को नेटवर्क, त्यो पनि एरिया 0 मा राख्ने हो। सजिलो छ। ल यसलाई पहिले कपीमा टोपोलोजी बनाएर लेख फटाफट सबै। राउटर 1 भन, आइपी नहाल, सिधै राउटिङको कमान्ड मात्रै लेख।
म नोटप्याडमा लेखिदिन्छु ल तपाईँहरूलाई। म पनि लेख्छु, तपाईँहरू पनि लेख्नु ल। आइपी हालिसक्यौँ है हामीले, त्यसरी एजुम गर्ने। आइपी हालिसक्यौँ, अब राउटिङको काम हुँदैछ। त्यस्तो सम्झेर कपीमा लेख्ने, फेरि आइपी हाल्नुपर्छ भनेर सोध्ने होइन अन्तिममा। तिम्रो गाडी त्यो बाटै नबनाइकन गाडी कुदाउनु खोजेको हुन्छ। इनेबल कन्फिग टी गरिन्छ। अनि राउटर ओएसपीएफ सबैमा प्रोसेस कति 100 हो कि होइन? नेटवर्क कति राउटर 1 मा? अनि यो प्रोसेस आइडी मैले त्यति दिएँ क्या, सबैमा 100 चलेछ। हाल्नु राम्रो, नभने आफैले इलेक्सन गर्छ। है नेटवर्क लेख्यो ल। अब वाइल्ड कार्ड मास कति हुन्छ? एरिया एरिया राउटर 1 मा यो कति हो एरिया? हो एरिया 1 मैले लेख्नु पर्यो है, यहाँ पनि एरिया 1 लेखिदिन्छु म। एरिया 1 र एरिया 2 1 2 नै हुनुपर्छ भन्ने छैन, अरू कुनै नम्बर हाले पनि हुन्छ, तर बिचमा चाहिँ एरिया 0 हुन्छ ब्याकबोन। ठिक छ ल। भनेपछि मैले यहाँ कति लेख्नु पर्यो? एरिया 1 लेख्नु पर्यो। ठिक छ। अब अर्को नेटवर्क कति? 192.168 192.168.0.0 यति हो एरिया 1। ठिक छ हो कि होइन? यति भयो राउटर 1 मा। अब म जान्छु कहाँ? राउटर 2 मा। हो ओएसपीएफ को राउटिङ। बाह्रको नेटवर्क छ। अर्को 12 को नेटवर्क केमा पर्यो? राउटर 2 मा। राउटर 2 मा यो 12 को नेटवर्क कुन एरियामा पर्छ? एरिया 1 मा। मैले लेखिन 12 को नेटवर्क /30 भनेको वाइल्ड कार्ड मास कति? त्यो थाहा छ नि, 255 बाट घटाउने कि थाहा छैन यो? ल अब अर्को कतिको नेटवर्क? 23 को नेटवर्क हो। 23 को नेटवर्क कतिमा? एरिया 0 मा। र 24 को नेटवर्क एरिया 0। सकिएको त अनि यो त झन् पो सजिलो छ है कि कसो? कि जानेर खतरा भएको त्यस्तो? 23 को 0 कुन नेटवर्क छ? 24 0 र 23 0। अब एउटा 24 0 एरिया कतिमा? 0 मा। एरिया 0 मा गलत एरिया हाल्यो भने हुँदैन, एरिया मिसम्याच भन्छ। अर्कोबाट हेलोमा अर्कै एरिया आउँछ, मेरो हेलोबाट अर्कै जान्छ। डाइरेक्टली कनेक्टेडमा कहाँ त्यस्तो गर्नु मिलेन। ल ठिक छ कि छैन? 12 को नेटवर्क छ एरिया 1 मा, 23 को नेटवर्क र 24 को नेटवर्क एरिया 0 मा। सक्यो मेरो आटो? सक्यो। ल तिमीहरू यो सार्ने होइन, आफूले गर्ने है, भेरिफाई नगर्ने। बिग्रोस् आफूले गर, आफैले सबै त्यो गरेपछि त सकिहाल्यो त नि R3 को। ल R3 मा 23 को 34 को नेटवर्क छ। 23 र 34 को 23 को हो। ठिक छ। एउटा लुब्याक हालिदियो भने त त्यही भन्नुहुन्छ है, तर त्यो पनि एडभर्टाइज गर्नु पऱ्यो नि त। काम गरेको होला यो लेख त तिमीहरू कल गरेको म्यासेज भन्नुपर्छ नि।
त्यो उसबाट चारजना पढ्न मजा आएपछि केही गाह्रो हुँदैन फिल्म हेर्ने भए त हामीलाई खत्रै कम्फर्ट जोन चाहिन्छ होइन पढ्न पनि चाहिन्छ कि तर अगाडि बसेर चारैजना बस्दा पनि फरक पर्दैन गाह्रो म त्यहीँ आउँछु नि त मिलाएर ल कुरा बुझ्दैछ R3 मा के छ राउटर 3 मा 23 को नेटवर्क र 34 को नेटवर्क एरिया 0 सकिगयो त केही छैन अनि R4 मा 34 को 24 को नेटवर्क एरिया 0 मा र 45 को एरिया 2 मा त सक्यो केही छैन त बस यही कमान्ड त कुट्ने हो त भित्र कन्फिग टी गरेर के गाह्रो छ त लु फटाफट यो लेख पहिले लेख तिमीहरूको कन्फिडेन्स हुन्छ अनि गर हतार चाहिँ नगर है बल्ल बल्ल सिकेछौ यति तिमीहरू हतार चाहिँ पटक्कै नगर है ल काम सक्यो है त कुरा बुझ्यो सबैले पक्का ल टोपोलोजी लेख अनि बनाऊ तिमीहरू ल पर्यो सकेर भेरिफाई गरेर गर्नु पर्यो सबैमा गर्नु पर्यो फरक गर्यो भने हुँदैन के कम्युनिकेसनै हुँदैन रिडिस्ट्रिब्युसन पो गर्नुपर्छ सबैमा एउटै राख्नु यो राउटरमा यतापट्टि अलग प्रोसेस आइडी यता अलग गर्न पनि सकिन्छ अरू इन्टरफेसमा तर यहाँ के गर्नु पर्यो रिडिस्ट्रिब्युसन गर्नु पर्यो अहिले त लफडा नगरौँ तिमीहरू बुझाउने काम पहिले गरौँ ल्याब गरौँ अनि त्यो पनि गरौँला के भन्छौ त्यही गरौँला सबै है त लु गर भाइ बहिनीहरू सबै फटाफट गरेर यसो भोकै पढेको मजा आउँछ पनि निदाए पनि भन्न पाइएन अब हल्लासल्ला गर्ने अलिअलि हल्ला गर्ने पार्टीहरू गइ पनि सके आजको शनिबार पढेर ठुलो मान्छे हुन्छ पढाइ यतिमा त यही जान्ने हो भने पनि धेरै ठुलो मान्छे हो राउटिङको सबभन्दा कोर यही हो त कुरो बुझ्यो ल मैले अब आइपी हालौँ फटाफट यो हालिदिउँला टोपोलोजी पनि तर अहिले गरेर सकाउँ कि अरूलाई यसो देखाएको मात्रै टोपोलोजी हालिदिउँला म अरूले पनि हेरोस् तर गर्न जान्ने चाहिँ तिमीहरू हुनु पर्यो पहिले राति अनलाइन क्लास दिनु परेन अरूलाई तिमीहरूले पऱ्यो नि त्यो त एकदम मजाले पऱ्यो नि होइन ल मैले अन गरेँ है त यसो हेरौँ न कस्तो चाहिँ हुँदो रहेछ प्रोसेसिङ ठ्याक्कै अन गरौँ अल अन ल जा होस् 100 भन्दा माथि त जाँदैन अरे नि त होइन र कस्तो त्यो तल आइहाल्छ आफै
आइडियल पिसी गरेको छ नि त। छैन भने यदि 100 को 100 मा छैन राइट क्लिक गरेर अटो आइडियल पिसी भनेर एउटामा गर्ने सबैमा डाउन हुन्छ। यसरी एउटामा अटो आइडियल गर्ने पुरै प्रोसेसिङ डाउन गरिन्छ। धेरै ढिलो आउनेले त के लिएर आउँछ भनेर भन्दै थियो, कसले भने अघि त्यस्तो कुरा गर्दै थियो त हो सानो भाइ? धेरै ढिलो आउनेले त के खानेकुराहरू लिएर आइदिन्छ भनेर कसले भन्दै थियो दाइहरूले बिचमा? अलिकति सुन्दै त थिएँ, होइन जस्तो लाग्यो। त आश गरेर बसिरहेको है, ओके गरेर गरेँ मैले ल हो। प्रोसेसिङ घटेन भने अटो आइडियल पिसी गर्ने सबैलाई हुन्छ, एउटालाई गरेको कुरा बुझ्यो नि? ल्यापटप छ भने यसो खोलेर कष्ट गरिदिनु हुन्थ्यो कि अनुरोध गर्दैछु है। अरू के नै गर्न सकिन्छ, यति भोक लागेको छ होइन। केही नसम्झिने पढेको बेलामा राम्रो फिल्म हेर्दा केही आउँदैन है, पानी परोस् कि चट्याङ आओस् कि केही आओस् कि होइन, लाइनै जाँदाखेरि पनि ऊ हुँदैन। तर ल्यापटपको ब्याट्री सितिँदा चाहिँ अलिकति दुःख हुन्छ। त्यस्तै नै हो यति बेला पनि, पढेको पढै गर्ने हो। सिक्नै सिकेपछि मजा आउँछ। ल मैले आइपी कन्फिगर गर्न थालेँ है। ल राउटर 1 मा यहाँ राउटरमा WR गर्नु, गरेर लास्टमा कन्ट्रोल एस गर्नु अथवा सेभ एज हान्दा पनि हुन्छ। गर्छ कि यसले आफै गर्छ, सेभ नै छैन त यहाँ। हुन्छ आफै हुन्छ। त्यता सेभ गर्न थाल्यो भने त एडमिनले बिर्सिहाल्छ नि सबै, कहाँ पुग्यो भने त दिमाग होइन। ल तिमीहरू गर नि त, अब जान्ने भइसक्यो त तिमीहरूलाई, यही त गर्दैनौ घरमा भनेर मैले यहाँ तिमीहरूलाई ड्राफ्टमा पारे हो त। यताको हेर्छौ ल भयो भयो लेख्यौ। लेभल माथि यहाँ छ नि पोर्ट, झिपिक्कै बनाइदिउँ न त्यहाँ। ओभरल्याप हुन्छ है यहाँ पोर्ट, यसरी देखाउने यहाँ यो डटमा देखाएपछि यो राउटरको यो पोर्ट भन्छ, यो पोर्ट हो कि हेरिन्छ छेउमा भएको पोर्ट। ओभरल्याप गरिदिन्छ कोही बेला पोर्टहरू, राम्ररी फसाउँछ यसले। यति चाहिँ बुझ्ने, यति गरेपछि केही गाह्रो छैन। म अहिले आइपी गरेर राउटिङ गर्दै जान्छु ल प्रत्येक राउटरमा, छिटो हुन्छ। किन तपाईँहरूले बुझिसक्नुभयो त, नभने पहिले आइपी साइपी हालेर पिङ गरेर सबैमा कनेक्टिभिटी चेक गरेर राउटिङ गर्दा राम्रो। त्यसै गरिदिन्छु नि त। ल राउटर 1 को मैले सकिसकेँ आइपी हालेर, अन्त 5-7 सेकेन्डमा त डट बनाइदिन्छु नि त। कोही बेला हुन्छ। यति अब नभनिकन बुझिदिएपछि होइन, बुझेको त भएन होइन। ल
राम्ररी आफ्नो फ्लोमा गर है तिमीहरू। ढिलो छ क्या, मलाई त नर्मल पट्टी नै मनपर्छ। फास्ट खुल्छ, यो त एकदम टाइम लगाउँछ। हजुर के भयो बाबु? ए को छ त यहाँ? तिमीहरू कोही अर्जेन्ट पऱ्यो, केही काम पऱ्यो भने जाँदै गर्न सक्छौ है। त्यस्तो पनि हुनसक्छ कोही बेला। अब यहाँ छोड्नमा नलाग्ने पनि हुन्छ, उता काम पनि भयो भने जान सक्छौ। मन दुखी बनाएर पनि जान चाहिँ सक्छौ है। ल अहिले त खुसी हुन्छ, एकछिन बाहिर निक्लेपछि मात्रै फेरि दुखी सुरु हुन्छ। त्यस्तो हो कि जति टाढा उति गाह्रो हुँदै जान्छ। यो त यो माया भनेको यो हो क्या, पढाइसँग हुनु पऱ्यो नि त, करियरसँग माया हुनु पऱ्यो नि, मान्छेसँग होइन कि। त्यस्तो हो त। ल त्यहाँ भाइलाई सहयोग गरौँ त, तपाईँले गरौँ सानो भाइ लु त। हाम्रो दाइ है, जिग्री दाइ आउँदैछ, उसले सिकाउँछ। एर्मिनले त धेरै माया गर्छ, पढाउँदैन, उसले त यति माया गर्छ नि सानो भाइ बहिनीलाई। हजुर नपढे पनि तिमी ठिक छौ भनिदिन्छ त, सकिगयो नि। ल गर गर, उसलाई आउँछ, गर सिकाउँछ। ल 30/001 30/002 बुझ्यौ नि? ल त्यसै गर। कन्फ्युजन सोध है, सधैँ अप्ठ्यारो नमाने तिमीहरू। एक दुई तीन दुई एक एक 34 1 24 1 45 2 24 1 34 1 45 2 ए त्यसमा भएकै छैन त।
हो नि आरामले गर्ने होइन धेरै नगरौँ होला त के हो भने त्यसरी कुटेर त भएन नि हो हो एक्सक्लुड अनअसाइन गरेको सो आइपी इन्टरफेस ब्रिफ गर्ने एक्सक्लुड हटाइदिने कुन किवर्ड हटाइदिने यो मात्रै हटाउने अरू मात्रै देखाउँछ सबै त्यो हटाएर हो तर हामीलाई हटाउनु पर्ने के हो त नहालेको आइपीहरू अरू पनि एडमिनिस्ट्रेटिभली डाउन हटायो भने फेरि कोही बेला आइपी हाल्दा पनि त्यो हटाइदियो भने होइन त्यही भएर अनअसाइन चाहिँ त्यस्तो किवर्ड हो जुन चाहिँ हामीलाई युजफुल छ क्या आइपी हालेको मात्रै देखा भन्नको लागि त नहालेकोलाई हटाउनु पर्यो सजिलो हो क्या यो हालेन भने त सबै देखाउँछ फेरि ए होइन ल मैले आइपी चाहिँ हालेँ है सबैमा आर4मा गएर मैले यसो आर4मा बसेर ब्रोडकास्ट गरेँ सबैलाई के छ भनेर हो आर4मा बसेर सबैलाई मैले हानेको थिएँ हालेको छैन अहिले अब हाल्छु ल 3टा आइपीबाट आयो एउटा 2टा 3टा आइपीबाट एउटा मात्रै किन धेरै गर्ने न भने त 5वटा गरिहाल्छ यहाँ बसेर ब्रोडकास्ट हानेपछि यसले दियो यसले रिप्लाई दियो आइपी ठिक छ र त त्यो ठिक नभयो दिन्छ त तर रियल टाइममा नगर्ने चाहिँ टेस्टिङमा मात्रै हो टक्क आइपीमा पिङ हान्ने सो आइपी इन्टरफेस ब्रिफ गर्ने त्यही आइपी कपी गर्ने एउटा आइपी ठुलो अथवा सानो त हुन्छ नि होइन र रियल टाइममा त्यस्तो गर्ने यो त चिटिङ हो नि यो त सजिलो क्या सर्टकट एउटा मात्रै ब्रोडकास्टको पिङ पठाइदियो भने सबैले रिप्लाई दिन्छ दिएन भने त्यहाँ जाने त्यहाँ गलत छ या मेरो इन्टरफेसमा केही आइपी सबमिट गलत हुनसक्छ सो आइपी इन्टरफेस ब्रिफ गरेर हेर्ने अप डाउन छ कि छैन होइन अनि त्यहाँको प्रिफिक्सहरू हेर्ने अनि अर्कोमा भेरिफाई गर्ने ल यति भयो अब हामी गर्छौँ यस्तो किन यो यसो गरेर राइट क्लिक गर्ने अनि लोवर वान लेयर राइट क्लिक लोअर वान लेयर ठिक छ यसो देखाउने तल यसो देखाउने यी बढाउने ठाउँ यहाँ भेटिन्छ है तिमीहरूले त घर घर पढ्छु त मलाई भनेको सबैले मनमा नै तर मैले विश्वास गर्न नसकेर यस्तो भयो त आज होइन त्यति हो नि कुरा ल पिसीमा हालौँ अब आइपी सबै भइसक्यो है त्यो राम्रो देखियो नि तर काम चाहिँ हुनु पर्यो ल म पिसीमा लागेँ है पिसीमा कन्फिगर गर्छु म नो आइपी राउटिङ आइपी डिफल्ट अहिले नहाल्नु पहिले आइपी हाल्नु न इन्टरफेस FA0/0 आइपी एड्रेस म यो यसको गर्दैछु 192.168.0.1 छ यो 2 छ
हैन। ठिक छ, सर्च गरेँ मैले आइपी डिफल्ट राउटर गेटवे पिङ गरेँ गेटवेमा। एउटा त उसले ड्रप गर्यो होला। ठिक छ, सक्यो। अब चेक गर्छु। सो आइपी रुट गरेर डिफल्ट गेटवे देखायो, मेरो काम भयो। कन्फिग टी डु सो हिस्ट्री, यसको हिस्ट्री फरक हुन्छ। एक्जिट गरेर फेरि यो लेभलको सो हिस्ट्री, यसको फरक हुन्छ। हिस्ट्री प्रत्येक लेभलको हिस्ट्री हुन्छ। ए यो त म गरिदिइहाल्छु नि। यहाँ हो, सबै खुस। अब यतापट्टि छिटो गर है तिमीहरू, अल्छी नगर। स्टेट ठिक छ, यति गरेँ। फेरि यसको मजै अर्कै छ क्या। राउटरलाई पिसी बनाएपछि पुरै चल्छ नि त। राउटरको अपरेटिङ सिस्टम हो नि त, पिसीले पो मान्दैन त। पिसीले मान्छ त, नर्मल पिसीले त ब्रोडकास्ट त कहिल्यै पठाउँदैन बाहिर, आफ्नै सिस्टममा ड्रप गराउँछ। तर राउटरलाई नै पिसी बनाएपछि त अनि कसले रोक्ने हो त? अनि विन्डो हो नि त यो। राउटरलाई नै हामीले त क्लाइन्ट जस्तो बनाइदिन्छ नि त, होइन? सजिलो भयो नि त। पिङ सिङ ब्रोडकास्ट, यो ब्रोडकास्ट पनि गर्न पाइयो, नभए नर्मल पिङ त जेमा पनि पाइन्छ। ल, हाम्रो काम भयो। राउटर 1 को भयो, राउटर 2 अब। राउटर 2 मा के चल्छ त कमान्ड थाहा छ नि? भयो। राउटर 3 मा त्यस्तो पनि गर्न नपर्ने है, राइट क्लिकमै हुने हैन। राउटर 4 मा तर पनि आयो आएन डिफ्रेन्ट एरियाको ओ आई ए भनेर आयो। ओ भनेको के हो? ओएसपीएफ हो, पक्का हो। ओ आइए भनेको ओएसपीएफ इन्टर एरिया, अर्को एरियाबाट आएको रुट भनेर देखाएन? ओ 65 भनेर देखाउँदैछ। यसको त मेट्रिक त काउन्ट गर्न आइहाल्छ। ल अब कतिवटा इन्डाइरेक्टली कनेक्टेड छ, बिस्तारै आउँछ। ओहो, ल यसो गर्दै गर्दै पुरै पेजै भरिन्छ। त्यस्तो टोप्लो पनि गरौँला हामी।
ल कतिवटा ओ मात्रै आयो, कतिवटा ओआइए आयो? ओआइए नै आयो सबै। ओएसपिएफ त्यो पनि इन्टर एरिया हो, अर्को एरियाबाट आएको कुरा बुझ्यो? म कुन राउटरमा छु? राउटर 5 मा। राउटर 5 मा एउटा दुईटा तीनटा चार पाँचवटा आयो, अरू आफ्नै रहेछ अरू दुईटा चाहिँ है। ल 5वटा ओआइए आयो, 5वटा, एउटा 34 को आयो। 34 भनेको राउटर 3 र राउटर 4 को बिचको नेटवर्क हेर कस्तो मजा आयो हो पढ्नलाई, चिल हो कि होइन हो। अब 23 2 र 3 को दिमागमा चल्यो नि, 2 र 3 त्यहाँ थियो, त्यसरी हुन्छ कि टोपोलोजी नै याद हुन्छ। ल अनि 24 को अनि 0.0 को 192.168.0.0 अनि 12 को। ल राउटर 5 मा गएर हेर अब यहाँ यसलाई यसो गर्दा पनि हुन्छ। ओएसपिएफ मात्रै हेर्छु। ओएसपिएफ राउटर 5 मा कतिवटा नेटवर्क? ओएसपिएफ को इन्टर एरिया एउटा दुईटा तीन चार पाँचवटा। राउटर 5 मा बसेर डाइरेक्टली कनेक्टेड कुन कुन हो? यति एरिया हो। हो यहाँ पनि अरू राउटर भएको भए, यहाँ अर्को राउटर भएर त्यसको ल्यानहरूमा अरू ओएसपिएफ को नेटवर्क चल्यो भए हामीलाई ओ मात्रै भनेर देखाउँथ्यो नि त। एउटै एरियाभित्रको रुटलाई के देखाउँछ? ओ भनेर देखाउँछ कि देखाउँदैन? ल अनि एउटा दुईटा तीनवटा चारवटा र पाँचवटा नेटवर्क देखायो बस। अब एउटा काम गर्छौँ हामी, R1 मा गएर एउटा लुप ब्याक बनाइदिन्छौँ। कहाँ गएर? R1 मा। हेर है तुरुन्तै अब के भन्छ यहाँ, एउटा कन्सिडर गर्छौँ हामी, एउटा लुप ब्याक छ यहाँ। ल एउटा लुप ब्याक छ। अब यसो गर्नुपर्ने, तर मैले बनाइदिएँ है त। जस्तै सपोज कन्सिडर गरौँ, ल एउटा यहाँ छ, ल एउटा लुप ब्याक छ हो। अब यहाँ गएर आइपी हाल्नु परेन? सम्झ्यो त्यहाँ एउटा गुगल छ हो, अथवा त्यो मान्दैन भने यहाँ छ यता माथि एडब्ल्युएसकोमा। ठिक छ। ल राउटर 3 मा के छ? एउटा लुप ब्याक छ। हेर राउटर 3 मा के छ? इन्टरफेस लुप ब्याक कुनै पनि छ, जतिसुकै देऊ नम्बर, केही फरक पर्छ? पर्दैन। आइपी एड्रेस अनि ल नो सर्ट पर्दैन, तर पनि हामी दिन्छौँ। एउटा कमान्ड थाहा छ? सो आइपी ओएसपिएफ इन्टरफेस ब्रिफ। कुन इन्टरफेसमा ओएसपिएफ चलेछ? राउटर 3 मा कतिवटा? एउटा दुईवटा तीनवटा इन्टरफेसमा चल्नुपर्छ। पर्छ कि पर्दैन? पर्छ, तर कतिवटामा चल्दैछ? लुप ब्याकमा चलेछ? छैन भनेपछि के गर्नु पर्यो? यसो गर्दा पनि हुन्छ। सो रन सेक्सन राउटर ओएसपिएफ गरेर हेरे पनि हुन्छ, ठ्याक्कै ओएसपिएफ को देखाउँदैन? अथवा सो रन गरेर हेर्दा पनि सकिन्छ। हामीसँग कपीमा पनि लेखेको छ। अब कहाँ जान्छौँ हामी? इन्टरफेस त बनायौँ लुप ब्याक, एउटा लुप ब्याक इन्टरफेस बनाएर 888/32 को आइपी हाल्यौँ हामीले, सिमुलेट गर्नु। सपोज त्यहाँ गुगल छ भनेर मान्यौँ। ल अब यहाँ 100 मा जाने लुप ब्याक राउटर आइडी फेरि लेखिरहनु पर्दैन, किनभने अलरेडी सकेको छ। तर नेटवर्क कन्फिगर गर्नु परेन? हाम्रो नेटवर्क डाइरेक्टली कनेक्टेड एडभर्टाइज गर्नुपर्छ। कसरी? 8888 को आइपी छ, कुन स्ल्यासमा? यतिमा छ हो। एरिया /0 बुझ्यौ नि हो। /32 लाई वाइल्ड कार्ड मार्क्समा पुरै 0 भनिन्छ। सबै 255 बाट टोटल 255 गर्दा 0 आउँछ कि आउँदैन? हो, एउटै आइपी एउटै नेटवर्क भनेको यो। ल अब एरिया कतिमा छ त्यो? हो। ल अब हेर म एउटा काम गर्छु। अहिले छ नि, चलिरहेछ। R3 मा हालेछौँ हामी, R5 मा गएर हेरौँ। आयो त्यो नेटवर्क? 8 को नेटवर्क आयो? आयो, मजाले आयो। यहाँदेखि हाम्रो के हुन्छ? पिङ हुन्छ राम्ररी। ल हेर है, अब सो आइपी रुट गर्दा देखायो 8 को नेटवर्क। सो आइपी रुट ओएसपिएफ गर्दा ल देखायो। एकछिन हेर, अब कहाँ छौँ हामी? R3 मा। ठ्याक्क के गर्छौँ? नो गर्छौँ। फेरि कहाँ आएर हेर्छौँ? R5 मा। हेर के भन्दैछ यहाँ? पखाइ
5 मा हेर्छु म त्यो रुट आयो कि आएन 8 को रुट गयो फेरि R3 मा गएर त्यो 8 को रुट म फेरि हाल्छु हामी कहाँ छौँ R5 मा कति छिटो देखाउँछ देखायो देखाएन देखायो हो सर्टेन टाइम लिँदो रहेछ कि रहेनछ हो रुट डाउन भएर अप भयो भने रुट फ्ल्याप हुनु भनेकै हो कि होइन डाउन भयो फेरि अप भयो डाउन भयो होइन कस्टमरले कल गर्छ फेरि कल गर्दा गर्दै आइरहेछ त छोडिदिउँ भन्छ फेरि रिङ हान्छ होइन त्यस्तो हुन्छ कि हुँदैन हो रुट फ्ल्यापिङ यो चाहिँ अब जस्तै रुट डाउन भयो डाउन भएको इन्फर्मेसन सबैमा पुग्नु पर्यो परेन पुरै टोपोलोजीमा हाम्रो कम्पनीभरि पुग्नु पर्यो नि अनि अप भयो भने पनि सबैमा पुग्नु पर्यो हो यो चाहिँ कन्भर्जेन्स टाइम भनेको चाहिँ यो डाउन भयो नि डाउन डिटेक्सन हुनु पर्यो नि सबैमा सबै नेबर डाइरेक्टली कनेक्टेड नेबरहरूले आफ्नो रुटहरू हटाइदिनु पर्यो मैले दिएको रुट अब डिस्कनेक्ट भएपछि त त्यो इन्फर्मेसन उता पुर्याउँछ कि पुऱ्याउँदैन सबै राउटरमा अनि हटाउँदै जान्छ क्या डाटाबेसबाट सबैले त्यो सर्टेन टाइम चाहिँ लिन्छ यसरी त्यहाँ नो राउटिङ गऱ्यौँ होइन अनि त्यति गरिसकेपछि अब त्यो पिसीले पिसी एज अ पिसी काम गर्यो कि नै भने कसरी थाहा हुन्छ यस्तो हुन्छ अब राउटिङ यहाँ यो पिसी छ नि अब यहाँ पखाइ त पिसी1 यसो गर्दा राउटिङ टेबल छैन नि त यो छ र अब हुन त राउटरै हो के तर हामीले ट्रिक्स लगाएर पिसी जस्तो बनाएको कहिले ट्रबल नआओस् भनेर हो कि होइन ढुक्क भयो नि त्यति भएपछि अब जिएनएसको भर्चुअल पिसी लगाइदिएपछि त काम हुँदैन हजुर मिल्छ नि मिल्छ धेरै भोक लागेको छ यहाँ यता आउने कर्नरमा माथि घुमाउने होइन यता आउने यहाँ साइडमै ए कत्रो यता मान्छ त्यो त्यस्तै हो कि ल यहाँ माथि हो ल अनि सबै यसो गर्न पनि मिल्छ हो ल ठिक छ नि ल यति गर्ने खोइ तिमीहरूले गरेको छिटो फटाफट गर अब यसले पिङ ट्रेस पनि हान्नु पर्यो नि पिङ 192.168.168.2 भयो भएन ट्रेस सर्ट लिँदैन है ट्रेस रुट ल आयो नि कति होप देखायो 5 होप देखायो 0.1 ले दियो हामी कहाँ छौँ यो यहाँ छौँ यो पिसीमा तल यो पिसीबाट यसले रिप्लाई दियो कसले 0.1 ले त्यहाँदेखि 12.0.0.2 ले दियो यसले दियो कि दिएन त्यहाँदेखि कसले दिएछ 24.0.0 यता पो गएछ त्यो अब यसको कस्ट यसरी घटाउने नि यो दुईटा लिङ्कको कस्ट जोड्दा 64 बनाइदिने यो यसको कति छ 10 छ फास्ट इथरनेटको यसको 5 यसको 5 बनाइदिने कस्ट 10 भयो दुईटैबाट लोड ब्यालेन्स गर्छ यसको के छ कस्ट फास्ट इथरनेटको 10 हुन्छ कि हुँदैन हुन्छ सो आइपी ओएसपीएफ इन्टरफेस ब्रिफ गर्दा देखिन्छ हो यसको 10 छ मैले यसलाई 5 यसलाई 5 बनाइदिएँ हुन त यसको कति छ 10 10 20 छ यतापट्टिबाट 20 यहाँ र यहाँबाट कस्तो हुन्छ यहाँदेखि यहाँ पुग्यो यहाँबाट 64 10 10 कति भयो 64 प्लस 10 प्लस 10 अनि यता 64 गरेर यहाँ पुग्यो के हो अब यसलाई मैले 10 र 10 लाई म्यानेज गरेर 5 र 5 गर्दै भने कति हुन्छ यहाँदेखि यहाँसम्मको यो बाटो 10 हुन्छ यो पनि तलको बाइ डिफल्ट 10 छ कि छैन हो अब यहाँ लोड ब्यालेन्स गर्छ कि गर्दैन गर्छ त्यसरी पनि गर्न चाहिँ सकिन्छ र बुझ्यो तर यो पोर्टमा दुईटैमा गर्नु पर्यो हो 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 कस्टबाट हजुर
हो नि राउटिङ गर्नु पर्ने अब कमान्ड हेर है कमान्ड के भेरिफिकेसन कमान्ड सो आइपी ओएसपीएफ इन्टरफेस ब्रिफ एउटा सो आइपी OSPF नेबर do so IP root OSPF हो यति त so IP protocol so IP OSPF database आम्मामा ल अरू एरियाको पनि देखाएँ सबैको देखाएँ ल पख ल भयो यति कमान्ड हो यही लाग्यो हामी यहीँ छौँ कहीँ छैन हामीले ल्याइहाल्छौँ नि भयो यता पछाडि सत्य भाइ भयो तपाईँको बिचमा सुरुमा यो पिसीमा हामीले पहिला आइपी हालिसकेर अनि फेरि नो आइपी राउटिङ गऱ्यो भने त फेरि अगाडि आउँदो रहेछ है त्यो क्लियर गर्नुपर्छ त्यसलाई कसरी क्लियर गर्ने सिकाएको उसको चाहिँ कस्तो भएछ भने आइपी हालेर पछि नो आइपी रुट गरेछ सो आइपी रुट गर्दा पुरै राउटरको जस्तै राउटिङ टेबल देखाएछ कि क्लियर तिमीले मात्रै बुझ्ने है आइपी रुट स्टार हान सबै उडाइदिन्छ राउटिङ टेबलै क्लिन हान्छ अहिले त्यो अर्कै हो यो पनि ए राउटिङ टेबल गयो सबै क्लिन भयो तर यहाँ पनि स्टारको ठाउँमा सबै भनेको है यो चाहिँ यस्तो पनि गर्न सकिन्छ एउटा मात्रै यहाँ के भन्छ सबै राउटिङ उडाऊ भन्ने स्ट्याटिकको हो र स्ट्याटिकको पो आफैले हाले हो त यो त डाइनामिक हो त मेरो कमान्ड उड्दैन नि अरूले दिएको रुट पो उड्ने हो त राउटिङ टेबलमा अरूले दिएको अपडेट उड्ने हो अब अर्को क्लियर आइपी ओएसपीएफ प्रोसेस गरेर इन्टर हान्ने यस गऱ्यो भने झापै ओएसपीएफ नै रिस्टार्ट हुन्छ राम्रो छ ठिक छ राम्रो छ R5 राउटर 5 मा हैन हामीले एरिया 6 वाला चाहिँ R5 मा जोड्यो भने हैन त्यहाँबाट चाहिँ बल्ल त्यतिबेला चाहिँ त्यो भिपी टनल जस्तो बनाएर त्यतिबेला चाहिँ भर्चुअल लिंक त्यतिबेला एउटा कमान्ड हान्नुपर्छ कहाँ एउटा एरिया 4 को यहाँ एरिया 4 को यो सरी R4 मा हाल्नुपर्छ अर्को यो R5 मा हाल्नुपर्छ यतापट्टि R5 हैन लास्टको राउटरमा त्यहाँदेखि यसले यहाँदेखि त्यसलाई देखाउनुपर्छ लिंक भनेर एरिया बोर्डर भनेको त्यही हो यो एबिआर हो यो एबिआर हो यसले चाहिँ यताको रुटहरू यता पठाइदिन्छ ओआइए भनेर यताको रुट यता पठाइदिन्छ R4 मा हेर है R4 मा ओ मात्रै भनेर कतिवटा रुट देखाउँछ ल भन R4 मा ओ मात्र भनेर R4 मा ओआइए को कुरा हैन है ओ मात्रै आफ्नै एरिया हेर्नु तिनटाको हल्ला चल्यो अहिले कतिवटा त्यो राउटर 4 कतिवटा एरियामा बसेको छ छ कि छैन कतिवटा एरियामा बसेको छ राउटर 4 भनेपछि कतिवटा ओ देखाउँछ यहाँको कुरा भएन यहाँ केही गर्दैनौँ हामी फिक्स भन्नु पर्यो हजुर 4वटा देखाउँछ कतिवटा इन्टर एरियाको कुरै गरेको छैन अन्ली ओ मात्रै राउटर 4 मा यो के हो राउटर 4 मा बसेर हेर्दा यो
त इन्टर ए हो एरिया आफ्नै एरियाको हो कि होइन होइन राउटर 4 को एउटा इन्टरफेस यो एरियामा छ कि छैन अँ, अनि त्यो चाहिँ किन होइन भन्ने त त्यो फेरि इन्टर एरिया हो नि त त्यसलाई एबिएन भनिन्छ एबिआर हो नि त आफै भन अब त्यत्रो हिँड्दिरहेको मेरो छवटा देखिन्छ 5वटा देखाउँछ 4 र एउटा 5वटा 5वटा कसरी कुनलाई देखायो भन 1 2 ओ मात्रै हेर न 4वटा 3टा देखायो यहाँ त लुप ब्याक त देखान्छ लुप ब्याक पनि छ नि त त्यो दुईटा देखाउने एक्सक्लुड आइए आइएलाई हटाइदियो भनेर भन्दै मैले तिनवटा देखाएको लुप ब्याक छ नि एउटा कुन नेटवर्क देखायो 23 को नेटवर्क देखायो पढ राउटर 4 मा छौँ है हामी त्यो पनि थाहा नहुन सक्छ 23 को देखायो राउटर 4 यो 23 को देखायो अनि 8 को देखायो नेटवर्क हो अनि राउटर 4 मा बसेर अहिले कान मोल्दिन्छ अनि ल एउटा 23 को देखायो आफ्नै ओएसपीएफ एरियामा भएको 8 पनि एरिया 0 मै छ 23 पनि एरिया 0 मै छ हो र म राउटर 4 हो म पनि एरिया 0 मै छु र एरिया केमा पनि छु त 2 मा पनि छु यता 2 मा पनि त बसेको छु नि म मेरो एउटा दुईटा इन्टरफेस एरिया 0 मा हुने बित्तिकै सबैमा एरिया 0 भन्ने हो र एबिआर भन्ने त बिचमा बसेको छ उसले त दुईतिरको हेर्छ कि हेर्दैन हो अनि यताको एरियामा डाइरेक्टली कनेक्टेड यो त देखाउँदैन सी भनेर आउँछ यो एउटा दुईटा तिनटा सी भनेर आउँछ यो ओ भनेर आउँछ अनि यो ओ भनेर आउँछ भनेपछि एउटा 23 को नेटवर्क 8 को नेटवर्क र यो नेटवर्क देखायो देखाएन यताको यो नेटवर्क 23 को देखायो 8 को देखायो अनि 168.168.0 को देखायो ओ मात्रै है ओ आइए भने त अर्को एरियाको यो आफैमा एरिया 0 मा पनि बसेको एरिया 0 मै भएको रुटहरू कुन छ इन्डाइरेक्टली कनेक्टेड एउटा 23 र एउटा 8 को छ र यो यता एरिया 2 मा पनि बसेको छ कि छैन एबिआर हो नि त बिचमा बसेको हो अब यो यतापट्टि पनि छ नि त एरिया 1 मा पनि छ भनेपछि एरिया 1 मा डाइरेक्टली कनेक्टेड 45 को नेटवर्क इन्डाइरेक्टली कनेक्टेड कुन छ त एरिया 1 एरिया 2 मा सबै छ हो यो एउटा रुट भयो अनि एउटा रुट यो भयो एउटा रुट यो भयो यो त इन्डाइरेक्टली कनेक्टेड चाहिँ देखियो इन्डाइरेक्टली कनेक्टेड देखियो इन्टर एरिया रुट चाहिँ अर्को एरियाबाट आएको भयो इन्ट्रा एरिया चाहिँ आफ्नो हो इन्ट्रा एरिया चाहिँ आफ्नै त्यो इन्ट्रा यो चाहिँ इन्ट्रा भयो यो ओ मात्र चाहिँ इन्ट्रा भयो आफ्नै एरियाको नर्मल हो के आफ्नै एरियाबाट आएको सिङ्गल एरिया जस्तै बुझ्यो के ओ मात्रै आउँदा सिङ्गल एरिया भनेको आफ्नै एरियामा भएको रुटहरू इन्डाइरेक्टली कनेक्टेड ओएसपीएफ रुटहरू देखियो हो आइए भनेपछि अर्को एरियाबाट आएको देखियो हो अब यहाँ रिडिस्ट्रिब्युसन यताबाट गर्न पाए कति मजा आउँथ्यो यो राउटरमा यता इआइजिआरपी जोडेर आरआइपी जोडेर होइन त्यहाँदेखि रिडिस्ट्रिब्युसन गर्छ अनि त्यो गरेर आएको रुट फेरि अर्कै हुन्छ त्यो गरेर आएको रुटहरू फेरि कस्तो रुट बुझिन्छ यहाँ ए यस्तो रुट बुझिन्छ एनएसएसए एक्सटर्नल टाइप एक्सटर्नल भनेर यो सरी एक्सटर्नल टाइप 1 एक्सटर्नल टाइप 2 यस्तो बुझिन्छ बाहिरबाट आउने रुट चाहिँ म रिडिस्ट्रिब्युसनमा गराइदिउँला अहिले चाहिँ मेरो रिडिस्ट्रिब्युसनमा हाल्यो भने बुझ्दैन फेरि एकैचोटि गाह्रो हुन्छ कुरा बुझ्यो यताबाट आएको सबै रुटहरू नि यहाँको यता यो सबै एरियाबाट आएको रुटहरू R1 को लागि के हुन्छ ओआइए हुन्छ र R1 को लागि ओआइए के हुन्छ भन यो पनि हुने भयो एउटा दुईटा 3 4 5 6 वटै हुने भयो
R1 कहाँ छ अहिले कुन एरियामा एरिया 1 मा अरु एरियामा भएको सबै रुटहरु यसको लागि के हो ओ हाइवे अनि यो R5 फोको एरियामा वेस्ट बिहार तपाई R1 मा हुनुहुन्छ है अहिले हैन अघि चाहिँ R4 को चाहिँ किन यता रिलेट खाएन मैले ओआई काउन्ट नै गरे भने त्यतिबेर ओ मात्रै काउन्ट गरे ल त्यस्तो विविधमा छोड्दिने अनि के हामीलाई नि कन्फ्युज बनाइदिने हैन के भन्छ साथीले म एकछिन लाइन सानो काम चाहिँ मैले ल ल यहाँ र अब यहाँबाट एउटा 23 को नेटवर्क एउटा 8 को नेटवर्क एउटा 34 को 24 को 45 को अनि यतिको ल ल भन 192.168 168.0 को रुट यसरी आयो सट्ट यहाँबाट यताबाट आयो यसरी पनि आयो यतापट्टिको कस्ट ठुलो छ यहाँ 10 र 10 जोडियो 20 भयो यहाँ 10 मात्रै दुईटा बाटोबाट आइरहेछ हो यसले पायो यसले के रुट कुन रुट चाहिँ बेस्ट मान्छ यताको बेस्ट मान्छ ल हो अनि फेरि अब यसले यो हामीले बोकिरहेको प्रिफिक्स छ नि यता आयो यहाँ आयो यो राउटरमा आउँदा यो प्रिफिक्स यहाँको प्रिफिक्स यहाँसम्म आउँदा यसको कस्ट कति हुन्छ भन यो यहाँ आउँदा यो आयो यहाँ राउटरमा छ डाइरेक्टली कनेक्टेड इन्टरफेसमा छ यता 64 10 अनि 64 10 64 बेस्ट पाथको है बेस्ट पाथको राउटिङ टेबलमा हुने कुरा गर्दैछु म डाटाबेसमा त दुईटै छ नि R1 कति भयो त R1 ल भन पहिले म गर्दिन नि त्यतिकै कति 139 के लियो के लियो त भन दुईटा 64 लियो 20 लियो 20 and 10 लिनु 128 प्लस 20 लियो त ठिक छ उसले चिट गरेको छैन तिमीहरू जस्तो होइन नि त होइन कि कसो उसले आफूले जे आउँछ त्यही भने त गलत भन्न पाइँदैन र तिमीहरू त रोकिएर बस्ने सोच्दै नसोच्दै एकछिन अरूले गर्छ नि भन्ने पनि भनेको होइन नि त ल कसरी आयो त्यति भन दुईटा 64 यो 10 एक चाहिँ कहाँबाट आयो सर फिगर हेर्नु त कहाँबाट गयो हामी यो कति हो 64 र यो 64 जोड्दा कति भयो अनि यसमा यो 10 जोड्दा यहाँ कति छ केले चाहिँ गडबड गर्यो भन एक बोनस आयो ल फेरि R5 मा जाऊ अब तिमीले यो अहिले छोड्दियो एकछिन R5 मा जाऊ R5 मा गएर 0.0 192.168 0.0 नेटवर्क हेर R5 मा 192.168.0.0 एक चाहिँ कहाँबाट आयो अब हेर एकछिन R5 मा बसेर हामीले के हेर्दैछौँ यो हेर्दैछौँ म R1 मा आउँछु र केही कामहरू गर्छु त्यो हाइलाइट भएको हेर है मैले कति हालेको थिएँ त्यहाँ 200 हालेको थिएँ पहिले कति थियो 139 हुनु पर्यो 10 यसमा चाहिँ अगाडि त्यसलाई 10 राखेको रहेछ अगाडि मैले कति राखेँ अब केही नभने यहाँ हेर्ने यहाँ यो कति आयो
भनेपछि केलाई पनि काउन्ट गरेर रहेछ त टाइमलाई कति कुन इन्टरफेसलाई पनि काउन्ट गरेर रहेछ त यो रुटले कति भ्यालु लिएर गयो यहाँबाट भ्यालु कति 1 लिएर गयो गएन गयो यहाँ 1 यहाँ जस्तै तिमीहरूलाई 1 सम्झ यहाँ कति भयो 64 हो यहाँ कति 10 र यहाँ 64 10 र 1 कति भयो 38 तर यहाँ कति दियो मैले कति दिएको थिएँ यहाँ 1 दिएको थिएँ पख पुरै फेरि पठाओस् न एकचोटि R1 मा गएर एउटा काम भन्छु म डु सो IP OSPF ब्रिफ कति छ कस्ट हो फास्ट इथरनेट 00 मा कति छ 1 छ अनि सिरियलमा कति छ 64 यसरी जान्छ यहाँबाट अब यहाँ हेरौँ R2 मा हामीले कहिले बिगारेको त छैन (1/0) मा कति छ 1 रहेछ हो वास्तवमा कति हुनु पर्थ्यो त बाइ डिफल्ट 10 हुनु पर्थ्यो यसरी गल्ती हुन्छ खोज्नु परेन पर्यो नि कहाँबाट कति जोडिँदैछ हेर्नु पर्छ पर्दैन पर्छ इन्टरफेस FA 1/0 IP OSPF कसरी त्यो काउन्ट भएछ त्यहाँ 1 रहेछ कसरी बढेछ भने त यो कसरी यो पुग्यो कसरी यहाँ पुग्यो भने त यसरी दुईटा 1 रहेछ भनौँ न 130 कसरी भयो त हो ल भन यसले कति काउन्ट गर्यो यसले 1 अनि यसले अनि के अरु के जोडियो अब यहाँलाई कुन रुट भनेर पनि गाह्रो हुन सक्छ है R1 मा बसेको छु म 64 1 अनि यहाँ 64 कति भयो हो र यतापट्टिको 1 यो पनि त एउटा लिङ्क हो नि त हो कि हैन यसको पनि यहाँ R5 मा पखै 1 दिएको छ 1 छैन होला यसमा 10 छ होला पख R1 मा पहिले हेर न R1 मा हेर ल (168) 168 हैन कति छ 139 ल काउन्ट गर कसरी भयो ल कहाँ कति भयो ल भन यहाँ कति यसमा 1 यसमा 64 यहाँ 10 भयो ट्याक्कै हो यो रुट जाँदा यो रुटको यो लिङ्क छ नि यो पनि यसको पनि त कस्ट लिएर जान्छ नि फेरि यहाँ चाहिँ ल्यानको गनिँदैन नि यो रुट कहाँबाट कहाँ जाँदैछ हेर यो रुट 10 64 1 हामीले छेडखानी गरेर 1 बनाएको रहेछौँ हो त्यही भएर त झुक्यो त सबै त्यो हेर्नुपर्छ के हो कसैले केही गरिदिएको छ भने त भुलिन्छ हो 1 छ अनि यता 64 छ अनि यो रुट राउटिङ टेबलमा बस्छ यो रुट यो कस्ट पनि क्यारी गरेरै जान्छ के यहाँ पुग्दा जस्तै यहाँ 3 कुनेबाट बानेश्वरसम्म आउँदा यति मिनेट लाग्यो भनेर पनि जोडेर सुनाउँछ के उता उसले घरबाट आएको ठाउँ पनि सुनाउँछ मेरो यो है भनेर भन्छ म यो नेटवर्क आइडी हो है भन्छ मेरो चाहिँ म यस्तो नेटवर्कमा छु भनेर भन्छ ल्यानमा छ कि वाइनमा छ कि हैन लुब्याकको नेटवर्कमा कति हुँदो रहेछ लुब्याकको पनि म देखाउँछु पक्क काउन्ट कसरी हुन्छ यो हेर यो पनि गर्यो यो गर्यो यो गर्यो यो गर्यो यहाँ आयो है ल अब भन्न यो नेटवर्क यता आउँदैछ यो सरी यो नेटवर्क कहाँ आउँदैछ यो राउटरमा आउँदैछ यो नेटवर्कको कति छ R1 को R1 को म देखाउँछु R1 को डु सो IP
1 छ 1 छ अनि यहाँ कति 64 है 65 भयो अनि यहाँ 65 भयो अनि यहाँ 64 कति भयो त अब R5 ट्याक्कै हो रहेछ कुरा बुझ्यो यो 1 हुन्छ अनि यहाँ हेर्ने के यहाँ हेर्ने सो आइपी ओएसपीएफ इन्टरफेस ब्रिफ गरेर हेर्ने यहाँ 1 छ 64 छ यतापट्टि पनि काउन्ट हुन्छ यो राउटरसँग R4 सँग यो पाथको पनि हुन्छ यो पाथको पनि हुन्छ R2 सँग पनि यो पाथको पनि हुन्छ यो पाथको पनि हुन्छ तर उसले बेस्ट कसलाई मान्छ त यो कस्टको हिसाबले त्यो पिसीतिर गइरहन्छ यता नि जोडिनु फेरि 10 नि जोडिनु पिसीमा रुट त हेरिँदैन हेर्नु पिसीलाई रुटको बारेमा थाहा छैन ऊ त इन डिभाइस हो हैन यसले ट्राफिक पठाउँछ कसैलाई पठाउँदा राउटर रेस्पोन्सिबल छ नि यहाँबाट यो नेटवर्कसम्म पुग्नलाई यो राउटरले हेर यो राउटरले के सोध्छ मसँग कुन रुट आएको छ भनेर सोध्छ यो आएको छ कुन राउटिङ प्रोटोकलबाट ओएसपीएफबाट कसरी कस्ट जोडिँदै आएको छ हो यो नेटवर्क कहाँ इम्प्लिमेन्ट भएको छ राउटरको पोर्टमा भएको छ कि यति ल्यानमा पुरैमा भएको छ भनेपछि यो लिङ्क कस्तो फास्ट इथरनेट 0/0 R5 मा गएर सोध्ने हो यसको कस्ट कति छ भनेर R5 मा गएर सो आइपी ओएसपीएफ इन्टरफेस ब्रिफ FH0/0 को कस्ट कति 10 छ त्यो 10 रहेछ ल 10 छ भनेपछि यो 10 यो प्रिफिक्स कस्ट 10 बोकेर राउटरले यता पठाएन यो प्रिफिक्स कस्ट 10 पनि लिएर म चाहिँ यस्तो खालको नेटवर्क है मेरो कस्ट यति हो भनेर राउटरले यसलाई पठाइदियो ल मेरो यहाँ युज भएको नेटवर्क अनि यता आउँदा यहाँदेखि यहाँ आउँदा यहाँ रिसिभ हुने बित्तिकै कति एड भयो 64 एड भयो 64 + 10 भयो भएन यहाँ आउँदा हो यसरी अनि यताबाट जाँदा 10 गरेर यहाँ आयो र यहाँदेखि यहाँ आउँदा कति छ 10 र 64 जोड्यो अनि यतापट्टि फेरि 1 जोडियो यहाँ 1 छ हामीले बिगारेर 1 बनाएको छ त्यसरी काम गर्छ कुरा बुझेन अनि यहाँ आइपुग्दाखेरि यो यताबाट आउँदा के हुन्छ ठ्याक्कै 1 जोडियो नि यता 10 जोड्यो यता 10 जोड्यो यहाँ पनि 10 हुनुपर्ने तर हामीले बिगारेर के बनाएको छ 1 बनाएको छ कुरा बुझ्यो नि ल अब यहाँबाट यता आउँदाखेरि यो वाला पनि हुन्छ नि हो अनि यताबाट पनि हुन्छ कि हुँदैन ओएसपीएफले त लिङ्क स्टेट हो त पुरै टोपोलोजीको इन्फर्मेसन राख्छ मेरो लागि कुन बेस्ट हो भनेर उसले डिसाइड गर्छ कि गर्दैन डिस्टेन्स भेक्टर जस्तो अरूमा डिपेन्ड हुन्छ हुँदैन त्यसरी बुझ्ने कन्सेप्ट ल भन लुप ब्याकको कति हुन्छ पहिलो नम्बरमा त लुप ब्याकको कस्ट कति हो त्यो पत्ता लगाउनु पर्छ पर्दैन अब फसिसक्यो नि राम्ररी हो लुप ब्याकको पनि त कस्ट छ नि त त्यो पनि इन्टरफेस हो त्यो ब्यान्डविड्थ र डिले अरूसँग मिल्छ अरूको जस्तो मिल्छ त मिल्दैन म कहाँ छु यसमा R3 मा जहाँ लुप ब्याक छ इन्टरफेस पक्का छ सो आइपी ओएसपीएफ इन्टरफेस ब्रिफ भनेर सोधेँ मैले लुप ब्याकको कस्ट कति हुँदो रहेछ वहाँ त्यो लेख फास्ट इथरनेटको 10 हुन्छ सिरियलको 64 हुन्छ यसरी नै फिक्स हुन्छ क्या यो अलरेडी क्याल्कुलेटेड हुन्छ ल लुप ब्याकको 1 छ 1 हेर अब यहाँ म कहाँ बसेर सोध्दैछु R5 मा बसेर सोध्दैछु R5 मा बसेर सोध्दैछु 888 को भन मलाई R5 ले एसपीएफ कसरी काम गरिरहेको हुन्छ 888 1 लिएर आयो यसलाई यहाँ दियो यहाँ दिँदा कति छ यहाँ 10 छ 10 र 1 11 अनि यता आउँदा 64 जोडियो 64 र 11 R5 मा है त म 1 र 10 अनि 64 75 कसले भनेको 75 मनको कुरा सोधे होइन मैले जसले बोल्यो त्यसलाई सोधेँ कसले भन्यो 75 हो अन्तिममा त ट्र्याकमा आयो कि होइन एडमिनले एडमिनिस्ट्रेटिभ डिस्टेन्समा मात्रै खेल्न मन गर्छ क्या हो कुरा बुझेन
कसरी यो आयो भन्ने कुरा बुझेन त? ल 75 यहाँ आएर यो एउटा यो आफैमा 1 छ कस्ट छ कि छैन? ल यहाँ हेरौँ नि त बुझिन्छ कि होइन? एरिया सेरिया सबै छोडा यहाँ एरिया कामै छैन अहिले कुरा बुझिसक्यो होइन? ल तिमीहरूलाई यही त मैले झुक्याएको त ल यता हाम्रो एउटा यसको सिङ पलाएको रहेछ है राउटरको यो कति छ कस्ट 1 छ यो 10 छ यो 64 जोड्दै आऊ न यो रुट यहाँ आउँदा के हुन्छ भनेर भनेको 8 1 10 64 र 10 कति हुन्छ अहिले पैसा दिनु भने गन्छ फेरि हो त्यो केयरलेस गर्ने नि यहाँ पनि बिग्रिन्छ कुरा एसपीएफलाई उल्टो बनाइदिने एक रुट पनि त यो रुट कहाँ इम्प्लिमेन्ट भएको छ 888/32 यो हो R3 को यो इन्टरफेसमा छ भने चाहिँ इन्टरफेसको कस्ट कति हो त्यो पनि लिएर आउँछ कि आउँदैन प्रिफिक्ससँगै कस्ट पनि सँगै आउँछ मेट्रिक पनि भने हो कि होइन मैले हो त्यति बुझाउनलाई मैले यति गरेको ल 1 छ अनि 10 जोड्दा कति भयो 11 अनि 64 जोड्दा हो त्यो 75 चाहिँ यस्तो यहाँ ब्राकेटमा यहाँ कति 110 आउँछ एडी 75 आउँछ प्रिफिक्स आउँछ यहाँ 888/32 भनेर हो यसरी देखाउँछ अब यो रुट आउँदा यो रुट यहाँ आउँदा यो रुटको कति छ 10 छ भने 10 लिएर आउँछ 1 छ भने 1 लिएर आउँछ हामीले मोडिफाई गरेर 50 बनायो भने 50 लिएर आउँछ आउँछ आउँदैन ठ्याक्कै यो राउटरको पोर्टमा हेर्छ यसले हो यो छ भनेर अनि यता आउँदाखेरि यो 50 छ भने एकछिनको लागि 50 र यो कति 64 जोडिन्छ अनि यहाँ 1 छ हामीले अहिले चेन्ज गरेको छ कस्टमाइज गरेको त्यो पनि जोडिन्छ अनि यहाँको 64 पनि जोडिन्छ अनि राउटिङ टेबलमा आउँछ ठ्याक्क रिसिभ हुँदै यो पोर्टबाट रिसिभ हुने बित्तिकै जोडिन्छ जोडिँदाखेरि यो चेन्ज गरेको भ्यालु चाहिँ यसले मान्छ है यो चेन्ज गरेको भ्यालु मान्छ तपाईँ राउटर हुनुहुन्छ नि यहाँ चेन्ज गर्नु भयो भने त्यसले चेन्जै मान्छ उता पनि चेन्ज छ त्यो हजुर यता यसलाई राउटर बनाउनु भयो भने जोडिन्छ यसलाई नि राउटर बनाउनु भयो भने जोडिन्छ कि अहिलेको पिसीलाई नि राउटर माने हो भने त अब होइन के छ र त्यस्तै हामी अघि नै भएको गाडीको ठाउँमा जाने त ब्याक सरेर त हाम्रो गाडी त्यहीँ पुऱ्याउने हो त ल 888 काउन्ट गरेर त कति छ 1 छ यहाँ माथि 1 तिमी R5 को राउटिङ टेबलमा हेर्दैछौ कुन रुट 888 हो यो कति छ लुब्याक 1 छ कि छैन यहाँ लुब्याक 1 छ यहाँ कति छ अनि 64 छ यो जोडेर यहाँ राउटिङ टेबलमा पुग्छ त भन जे होस् भन ट्राई गर यताको बेस्ट भयो हुन त यताबाट पनि छ तर त्यो लामो छ R3 बाट R5 मा होइन R5 को कुन रुटमा त्यो बोल पहिले R5 को कुन प्रिफिक्समा जानको लागि कुन नेटवर्कमा जानको लागि ल भन्न हो ल्यानमा जानको लागि ल्यानले कति बोकेको होला 10 बोकेको होला अहिले है हामीले बाइ डिफल्ट सम्झेको जे छ अब गएर हेर्छौँ सो आइपी ओएसपीएफ इन्टरफेस ब्रिफ गर्छौँ हेर्छौँ हामी अहिलेको लागि चाहिँ त्यति भनेका छौँ किनभने बाइ डिफल्ट त्यति छ है हो यहाँ 10 छ यो रुट हेर यो रुट कहाँ आउँदैछ R3 मा आउँदैछ भने यो यसले कति कस्ट बोक्छ 10 यसले 64 अनि यताबाट कति छ माथि 10 छ यता 1 छ यहाँ पनि 1 भयो भने यसले जित्न पनि सक्छ नि त सक्दैन यता यसले जित्छ कि जित्दैन क्लियर अब म हजुर ओएसपी चेन्ज गर्न मिल्छ चेन्ज गराइदिउँ त्यो गरे छैन ल कुनमा R1 मा गरौँ न त R2 मा ल R2 मा ट्राई गरौँ त के हुन्छ हो
डिस्टेन्स कमान्ड लियो ए सरी फोटो चोकुलो एड2मा चल्ने ओएसपीएफ को एडमिनिस्ट्रेटिभ डिस्टेन्स कसरी चेन्ज गर्ने हेर्नु पर्यो नि पढाउँदाखेरि त्यतिकै हुन्छ यस्तो गरिदियो भने के हुन्छ स्ट्याटिक जस्तै पो हुने भयो है हाम्रो ल एकछिन 110 छ ए कुन सोर्सको लागि यो रुट आउँदा यसलाई यसो गर्ने हो त्यसलाई मात्रै क्या अब एउटा इन्डिभिजुअल रुटको लागि उता हेर्ने अहिले सोध्ने यहाँ R2मा छु म R2मा बसेर एडी चेन्ज गर्ने कुन एडीलाई पख है त ल म R3मा गर्छु R3मा ल R3मा अथवा यसो गरिदिन्छु नि त R2मा बसेर कुन रुटलाई गर्ने त यसलाई गरिदिने अब यतिकै इन्टर गरिदियो भने त सबैको लागि भयो यो पुरै ओएसपीएफ को नेटवर्क कमान्डबाट हानेको जे थियो नि सबैको लागि यो एडी भ्यालु चेन्ज हुने भयो यतिकै इन्टर हानिदियो भने त्यहाँबाट मैले सिधै राउटर ओएसपीएफ 100 मा छिरिसकेँ म राउटर ओएसपीएफ 100 मा छु अहिले पख यतिमा छु म अहिले केही नसम्झिनु हो ल डिस्टेन्स कति दिने त यति मात्रै दिउँ एकछिनको लागि अब R2 ले जेनेरेट गरेको रुटहरू के छ यति हो 12 23 24 हो R2 ले दिएको रुटहरू 12 23 24 हो अब कति दिनुपर्छ हामी कहाँ छौँ R2 मा छौँ R2 को हामीले के गर्यौँ अहिले एडमिनिस्ट्रेटिभ डिस्टेन्स 109 बनायौँ 110 त बाइ डिफल्ट हुन्छ नि हो भनेपछि यो रुटहरू टाढा जाँदाखेरि एडमिनिस्ट्रेटिभ डिस्टेन्स कति हुनुपर्ने हो अब 109 हुनुपर्ने हो नि ल R2 मा हामीले एउटा दुईटा तीनवटा नेटवर्कमा एडी के गर्यौँ त 109 बनायौँ R5 मा गएर हेर्ने हो यहाँ हो केमा चेन्ज भएको देखाउनु पर्यो त R2 को 12 23 र 24 मा 23 मा 12 को नेटवर्कमा यहाँ र 24 को नेटवर्कमा यहाँ के देखाएन यहाँ होइन त्यसैमा R2 मै गएर क्लियर गरौँ न कोही बेला त एक्जिट नगरे पनि काम गरेन ओएसपीएफ रिस्टार्ट हान्ने म जान्छु R5 मा पक्का है त ओएसपीएफ ले दिएको भनेर उसले चाहिँ बिचको ओएसपीएफ को मलाई चाहिँ कस्तो लाग्छ भने यो यसको एडी भ्यालु पनि जानुपर्ने हो नि त यो रुटको एडी भ्यालु पनि जानुपर्ने हो कि हैन हो त्यो एडी भ्यालु र मेट्रिक दुइटै जानुपर्ने हो नि त सँगै राउटिङको इन्फर्मेसनसँग अब यसले चाहिँ त्यहाँ मैले चेन्ज गरेको भ्यालु देखाउनु पर्ने हो एडीमा तर यसले ओएसपीएफ राउटरले दियो भनेर त्यही एडी मान्ने हो कि या ओरिजिनली हामीले जे एडी राखेको छ त्यही लिएर जाने हो रुटले त्यही कुरामा चेक गर्दैछु R5 मा चेन्ज गरेन कति छ त्यो रुट हेरौँ है त डिटेलली चेन्ज गरेन जस्ताको तस्तै नै
एउटा एउटा रुटमा त काम गर्छ तर मैले सबैमा चेन्ज गर्न खोजेको क्या ल यसमा R2मा R2मा मैले के गरेँ हेर है पहिले कुरा त बुझ न मैले डिस्टेन्स नि 109 राखिदिएको छ क्या सबै रुटको लागि यो क्यारी गरेर जान्छ कि जाँदैन सबै रुटमा भनेर हेरेको गएन एउटामा हेरौँ न यस्तो गर्ने एकचोटि सबै राउटिङ हटाइदिने झ्यापै सबै हट्यो पुरै राउटिङ हट्यो हुने रहेछ त्यसरी नलाँदो रहेछ चेन्ज गरेर अब इन्डिभिजुअल रुटमा गरौँ त R2मा गएर एउटा रुटमा गरौँ यसको गर्ने R2मा गएर यस्तो हुन्छ त्यो चेन्ज गर्दाखेरि त्यो राउटरमा मात्रै इफेक्ट हुन्छ यसको एडी भ्यालु ऊ लास्ट राउटरको एडी भ्यालु कति छ नि त्योसँग के मतलब मेट्रिक पो जोडिने आउँछ त एडी जोडिने हो र त्यो राउटरले ओएसपीएफलाई कसरी बुझ्छ त जस्तै यही राउटरमा मात्रै अब हेर यहाँ ध्यान दियो एउटा यो रुट चाहिँ मैले आरआइपीमा युज गरेको छ आरआइपी चलाएको छु यो रुटमा मैले के चलाएको छु यो नेटवर्कमा आरआइपी यता पनि आरआइपी चलाएको छु भनेपछि यो पाथ के को भयो आरआइपीको भयो यो के को भयो ओएसपीएफ को भयो आरआइपी को बाई डिफल्ट कति हुन्छ 120 हुन्छ ओएसपीएफ को 110 हुन्छ मैले ओएसपीएफ को 121 बनाइदिएँ भनेपछि ओएसपीएफ को त ठुलो एडी भ्यालु भयो कमजोर भयो आरआइपी को कति छ 120 छ भनेपछि आरआइपी युज हुन्छ कि हुँदैन नर्मल्ली हुन्छ माथि हुन्छ हो त्यो ट्रस्टेड भयो कि हो त्यसरी चाहिँ काम लगाउन सकिन्छ एडी भ्यालु चेन्ज गर्यो भने तपाईले कसरी ट्रस्ट गर्नुहुन्छ त त्यो डिफाइन गर्ने हो कि एडी एड हुँदै जाने होइन नि त मेट्रिक जस्तै एड हुँदै जान्छ त एडी जाँदैन रहेछ हो त्यही प्रुभ गऱ्यौँ हामीले यसरी नै हेर्ने अब यही कुरा थ्योरीमा पढ्नु भने कहिल्यै सम्झिँदैन मेट्रिक चाहिँ एड हुँदै जान्छ कस्ट चाहिँ एड हुँदै जान्छ एड नभए पनि जुन हो त्यही त जानुपर्ने यस्तो जुन हो त्यो जानुपर्छ तर त्यो बोकेर जाँदैन किनभने सबै ओएसपीएफ नै छ क्या बाई डिफल्ट उसले के सम्झिन्छ 110 हो भन्ने सम्झिन्छ तर उसको लागि चाहिँ 109 बनाएको छ भने यताबाट आउने रुट यताबाट ओएसपीएफले दिने यताबाट ओएसपीएफले दिने रुटको एडी चाहिँ यसले के बुझ्छ 109 बुझ्छ किनभने मैले चेन्ज गरिसकेको छ मैले मान्ने 110 होइन अब के हो त 109 हो त्यसरी बुझ्छ यसले र मसँग धेरैवटा पाथ छ ओएसपीएफ को मैले 1 बनाइदिएँ भने अरूलाई छोडेर अब ओएसपीएफबाट जाने भयो किनभने ओएसपीएफ को 1 हो जाइसक्यो एउटा रुट आओस् ओएसपीएफले मलाई रुट दिएपछि त्यसको एडी कति हुन्छ त मेरो लागि 1 हुन्छ भनेर बुझ्ने भयो कुरा बुझ्यौ यसरी बुझ्छ ल अब अर्को तपाईको क्वेशन है अब तपाईको क्वेशनमा आउँछु म राउटर 2 अब डिस्टेन्स हेर ओएसपीएफ भने है म R2 मा छु ल कताबाट आउनेको लागि त बाहिरबाट रिडिस्ट्रिब्युसन भएर आउने रुटको लागि भनेछ अनि के भनेछ इन्ट्रा एरिया भने के हो अर्को एरियाबाट आउने हो इन्ट्रा एरियाको लागि कति राख्ने त डिस्टेन्स यसरी चाहिँ राख्न सकिन्छ यताबाट आउने रुटको लागि चाहिँ कति त एडी भ्यालु इन्ट्रा एरिया भनेको कता यहाँ बसेर R2 मा बसेर इन्ट्रा एरिया कुन पर्यो R2 भनेपछि त यो आफैमा यो पनि R2 त यही एरियामै छ यसमा पनि छ यतापट्टिको भनेपछि 45 को र 168.0 को नेटवर्क हो त्यसको लागि हाल्दिउँ त R2 मा बसेर कति राख्दिउँ त
5 राखिदिउँ एकचोटि हेर्ने हो 10 राख्नु ल clear IP OSPF बाहिरबाट आउने खै मैले कस्तो गरेँ त इन्ट्रा कि इन्टरमा हालेँ इन्टर एरिया रुटमा हालेँ कि इन्ट्रामा हालेँ इन्ट्रामा कुनमा दिएँ त्यसैमा चाहिँ चेन्ज हुन्छ है भयो भएन स्पेसिफिक त्यो रुटहरूमा त्यसरी चेन्ज गर्न सकिन्छ है मैले कुन कमान्ड हाने पख है यसो गर्छु म डु सो रन सेक्सन राउटर ओएसपीएफ के गरेँ डिस्टेन्स ओएसपीएफ इन्ट्रा एरियामा गरेछु हो इन्ट्रा एरियामा गरेछु ओआइए भनेको के हो पख रुट ओआइए भनेको के हो यहाँ हेर न कोड पढ न बिर्स्यो भने इन्टर एरिया मैले इन्ट्रामा गरेँ क्या हो इन्ट्रामा गरेँ मैले राउटर ओएसपी कति ढिलो सर्च गरेको यार इन्टर एरियामा गरेछु इन्टर एरिया ओआइएमा ठिक छ त ओआइए रुटमा चेन्ज देखायो ओआइए 150 एडी पख 10 हाले 10 त चेन्ज त देखायो तर यसैलाई नो गरेर डिस्टेन्स ओएसपीएफ हेर है डिस्टेन्स जस्तै मैले 20 दिएँ ए यो रुटको लागि भनेर पनि दिन सकिन्छ ट्याक्कै यही रुटको लागि यति दिने भनेर मैले 192.168.0.0 को नेटवर्कलाई वाइल्ड कार्ड मार्क्स नै भन्यो है वाइल्ड कार्ड मार्क्स कति दिने त अब यो नेटवर्कको वाइल्ड कार्ड मार्क्स कति हो सरी है पर्दैन अरू पर्दैन केही पर्दैन कस्तो भित्र खटपट भइसकेको हुन्छ कति बेर हेरौँ भनेर होइन यस्तो हुन्छ नि त्यति बेर केही थाहा हुँदैन कि त्यो खुब रमाइलो हुन्छ हो अब यसले 168.00 नेटवर्कलाई कतिमा देखायो 168.00 को नेटवर्कलाई कतिमा देखाए त 168.00 चेन्ज त गरेन नि यसले त यो नेटवर्कलाई त ट्याक्कै चेन्ज गर्नुपर्छ होइन चेन्ज हुनुपर्छ यही त हो त चेन्ज हुने भनेकै आटोमा मैले 168.168.00 दिएँ आटोमा 200 सरी किन कुटेको नि मैले त छिटो गरिनँ भने त तिमीहरूको बिजोको हुन्छ नि फेरि होइन हो नि मैले चाहिँ यहाँ मेरो राउटिङ टेबलमा यो रुटलाई डिस्टेन्स 20 मान भनेर भनेको अपडेट भएको छैन पख R1 मा गएर कुन रुटलाई गरौँ 8888 मा आएको यो रुटलाई गरौँ सो आउँदाखेरि हेर्नु कस्तो हुन्छ
R1 मा राउटर OSPF कति छ 100 छ है डिस्टेन्स OSPF एउटै रुटलाई दिने छ यहाँ छैन डिस्टेन्स 100 दिन्छु कसलाई यहाँ म्याच गर्ने छ अब यहाँ यो एक्सेस कन्ट्रोल लिस्ट जानेपछि मात्रै गर्न सकिन्छ यो चाहिँ तर पनि यसले इफेक्ट चाहिँ दिनुपर्छ तिमीहरूलाई मैले कन्सेप्ट देखाउन खोजेको कि किनभने यो डिस्टेन्सको पनि प्रत्येक रुटलाई फरक फरक बनाउन सकिन्छ कि सकिँदैन भन्ने मात्रै हो है प्रत्येक रुटको पनि एडमिनिस्ट्रेटिभ डिस्टेन्स चेन्ज गर्न सकिन्छ कि सक्दैन जस्तै आइपी रुट गरेर स्ट्याटिकको सकिन्थ्यो नि लास्टमा क्वेसन मार्क गर्दा हो त्यस्तै गर्न सकिन्छ कि सकिँदैन यसमा भनेर मैले देखाउन मात्रै खोजेको हो चेन्ज हुँदो रहेछ एकको नेटवर्क दिएन चेन्ज हुँदैन रहेछ यो ओआइए भनेर गर्दा चाहिँ हुन्छ रिस्टार्ट गरेको यस्तो गऱ्यो भने चाहिँ मेरो राउटरले पुरै रिस्टार्ट भएर नयाँ एडी बुझ्छ क्या यसले नयाँ एडी बुझ्नु पर्ने हो पक्का है त हजुर होइन यही हो कमान्डै यही हो यसरी नै हेर्ने हो त यसरी नै हेर्ने हो पक्का यसले स्पेसिफिक रुटलाई नदिएर अब हेर है OSPF 100 डिस्टेन्स पहिलेको कमान्ड चाहिँ म उडाइदिन्छु त्यो केही फरक पर्दैन त्यसले ठिक छ डिस्टेन्स OSPF उताबाट आउने रुटहरू के हो त इन्टर एरिया कति दिउँ त यसलाई 100 दिउँ क्लियर नगर्दा पनि गर्छ तर पहिलेको मेरो राउटिङ टेबलमा भएको रुटलाई हटाउनु पर्छ नि त यसले हटाउँछ आफै तर कोही कोही बेला काम गर्दैन कि हामी त्यत्तिकै बाई डिफल्ट गरिरहेको हुन्छौँ अपडेटै हुँदैन राउटिङ टेबलमा अनि हामी फस्छौँ हानेको कमान्डको कामै देखिँदैन थ्योरीमा होइन है प्र्याक्टिकलमा बुकमा त देखिन्छ बुकमा त लेखेको हुन्छ यो हुन्छ भनेर बुझ्छौँ तर प्र्याक्टिकल्ली चाहिँ त्यही भएर राउटर आइडी चेन्ज गरियो यस्तो मेजर चेन्ज गर्यो भने हामी क्लियर आइपी OSPF प्रोसेस गरेर OSPF को प्रोसेसलाई रिस्टार्ट गरेपछि चाहिँ त्यो हार्डवेयर रिस्टार्ट गरे जस्तै हो कि है इजिली हुन्छ त त्यतिकै पनि काम चाहिँ गर्नुपर्छ एकसाइड काम त गर्छ यी काम त गर्छ काम मजाले गर्छ यस्तो हो के त्यो कमान्ड टाइप हुँदैमा काम हुन्छ भन्ने होइन अहिले हामी सिक्दैछौँ कमान्डले मेरो टाइप भयो मेरो काम भयो भनेर सोच्छौँ तर त्यसले इफेक्ट दिन्छ कि दिँदैन भन्ने कुरा हो त्यस्तो चाहिँ हुँदैन यस्तोमा हुन्छ बाहिरबाट आएको रुट भनेर उसले सबै रुटलाई नै गर्नुपर्ने रहेछ तर एउटा मात्रै रुटलाई पनि हुन्छ त्यो एक्सेस कन्ट्रोल लिस्टले म्याच गरेपछि चाहिँ हुन्छ फेरि ग्यारेन्टी हुन्छ तर अब एसिएल पढाएको छैन नि त हामीले कहिले पढ्ने छ अब पढ्छौँ राउटिङ पछाडि ल यति चाहिँ यसरी गर्न सकिन्छ है यो चाहिँ लेख्न सकिन्छ है अहिले यति लेख्न सकिन्छ कुरा बुझ्यौ नि यसरी गर्ने हो रट्ने होइन यो राउटर OSPF भित्र गएर डिस्टेन्स भन्ने एडमिनिस्ट्रेटिभ डिस्टेन्स हान्ने एडमिनिस्ट्रेटिभ त कमान्डै छैन यहाँ हो अनि डिस्टेन्स हान्ने अनि गर्ने यसरी यो चाहिँ मैले ठुलो सिकाएको है तिमीले यो जान्नै पर्छ भन्ने होइन तर OSPF मा डिपली जान्छ भने यसरी गर्ने यसरी पढ्ने सकिन्छ नि के यहाँ केही छैन केही हुँदैन त्यो तपाईँहरूलाई बानी नभएर सुरुमा गर्दै गएपछि तपाईँहरूलाई सबै आउँछ भोक लाग्यो भने मान्छे मार्नु छ योगा सोगा गराएर ल अब यति नै हो तिमीहरूलाई ल 3 पो बजेछ त थाहा नभए बाफ्रे 3 बजिसकेछ हौ 7-8 घन्टा 6 बजीसम्म पढ्न पाए मजा आउँथ्यो जाने बङ्गलो नै जा अहिले म पढाउँदैन
अहिले जोस्याएर ल्यापटप बन्द गर्ने पढौँ पढौँ भन्दै त्यो स्कुलमा साथीलाई भने जस्तो हो तिमीहरू पहिलेको टोपोलोजी सबै ओएसपिएफमा गरेर आऊ सिङ्गल एरिया गर कुनैमा ठुलो टोपोलोजीमा मल्टी एरिया गर त्यसो त्यो वाला मल्टी एरियावाला पठाउँदै नयाँवाला